नमस्कार पूर्वेली न्यूज को टप 24 न्यूज बुलेटिन में स्वागत छ म मुना बुढाथोकी सुरू गरौं 24 घंटा यताका प्रमुख 24 खबर विद्युत आपूर्ति में एक दुई दिन मात्र संकट देखा परेको नेपाल विद्युत प्राधिकरण का कार्यकारी निर्देशक कुलमान घिसिंग को भनाई तत्काल लोड सेडिंग नहुने दावी नेपाल विद्युत प्राधिकरणले शुक्रबारदेखि प्रति युनिट 38 रुपैयाँमा भारतसँग बिजुली खरिद गर्ने भारतमा ऊर्जाको मूल्य 81 बढेपछि नेपालमा बिजुली अभाव आगामी स्थानीय तहको निर्वाचनका लागि चैत्र मसान्तभित्र उम्मेदवारहरू सिफारिश गर्न नेकपा एमालेको निर्देशन एक महिलासहित तीनजना उम्मेदवार सिफारिस गर्नुपर्ने मापदण्ड पास तीनै तहको निर्वाचनमा नेपाली कंग्रेससँग गठबन्धन हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी चितवन कंग्रेसले गठबन्धन हुँदैन भने पनि केन्द्रबाटै गठबन्धन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानद्वारा स्वास्थ्य बिमा गरेकालाई दिइने सेवा स्थगित गर्ने आर्थिक सङ्कटबाट गुज्रिएको र सेवा बापत पाउनुपर्ने रकम नपाउँदा दैनिक खर्चकै अभाव भएको प्रतिष्ठानको भनाई प्रदेशका मन्त्रीहरूले साइकल चढेर मन्त्रालय जानुपर्ने नेपाली कङ्ग्रेस प्रदेश एक संसदीय दलका नेता राजीव कोइरालाको भनाई गठबन्धनको सरकार बनेपछि मन्त्रीमण्डलको आकार ठूलो भए पनि संविधान विपरीत भन्ने नभएको जिकिर प्रदेश एक सरकारले 2079 सालमा केन्द्र सरकारले दिने सार्वजनिक विदा बाहेकका तीनवटा विदा थप गर्ने भदौ 4 गते मनाइने राधाकृष्ण रथ यात्रा कार्तिक 14 गते छठ पर्व र कार्तिक 25 गतेका दिन फाल्गुनन्द दिवसमा विदा दिने उच्च अदालत पाटनले 2077 सालमा जबरजस्ती करणी गरेको कसुरमा 7 वर्ष कैद सजाय सुनाएका फरार प्रतिवादी सोनसरीको इनरुवाबाट पक्राउ बराह नगरपालिका 10 बस्ने 36 वर्षीय अर्जुन आचार्य भनिने चुडामणि आचार्य पक्राउ परेको प्रहरीको भनाए मोरङको लेटाङमा गत आइतबार भएको झडप र एकजना प्रहरी जवानको मृत्युपछि लगाइएको कर्फ्यू बिहिबार बिहानबाट हट्यो घटनामा संलग्न एक दर्जन बढीलाई नियन्त्रणमा लिई अनुसन्धान गरिँदै सिमसार जोगाउनेको सुटप्पु वन्यजन्तु आरक्षण अन्तर्गत रहेको मध्यवर्ती क्षेत्रको 45 हेक्टर क्षेत्र सरसफाइको काम थालियो लोप हुन थालेका माछा र चरासहितका सरीसृप प्रजाति जोगाउने उद्देश्य उदयपुरको लिङचिङबुङ गाउँपालिका 3 ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु मकवानपुर हेटौडाका 28 वर्षीय राजेन्द्र प्रजाको उपचारको क्रममा मृत्यु भएको प्रहरीको भनाई सप्तकोशी नदीमा हाम फालेका एक व्यक्तिको जीवितै उद्धार विराटनगर 8 68 वर्षीय बुनै यादवको जीवितै उद्धार गरिएको प्रहरीको भनाई क्याम्पस प्रशासनको लापरवाहीका कारण विद्यार्थीको प्रवेशपत्र नआएको भन्दै पूर्वाञ्चल क्याम्पस धरानका विद्यार्थीहरू आन्दोलित क्याम्पस प्रशासनमा लगाए ताला क्याम्पस प्रमुखको कुर्सीमा आगजनी नेपालमा उत्पादन भएका सिटामोलको तौल बढाउने तयारी 650 एमजीको सिटामोल उत्पादन गरिने नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराका स्वकीय सचिव प्रमोद शर्मा नेकपा एमालेमा प्रवेश एमालेको केन्द्रीय कमिटीकै बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा गरे स्वागत नेकपा एमालेका नेता प्रभु शाह विरुद्ध उजुरी केन्द्रीय सदस्य रेखा कुमारी झाले अध्यक्ष केपी शर्मा ओलीलाई पत्र लेख्दै दिन उजुरी सरकारद्वारा स्थानीय तह निर्वाचन निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्न स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा नीति पारित सिनियर विदेश मन्त्री वाङ ईको भ्रमणमा आवश्यक सुरक्षा व्यवस्था मिलाउन सुरक्षा निकायलाई निर्देशन पोखरामा स्कुल बस र स्कुटर ठोकिँदा एकजनाको मृत्यु पोखरा महानगरपालिका 14 बस्ने 19 वर्षीय किस्मत वग्लेको मृत्यु भएको प्रहरीको भनाई हेटौडा उपमहानगरपालिका 19 ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु राक्सेराङ गाउँपालिका 8 बस्ने 28 वर्षीय सागर सेङतानको मृत्यु भएको प्रहरीको भनाई साताको अन्तिम दिन बिहिबार पनि सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो नेप्से परिसूचक 16.69 अङ्कले घट्दा 3.24 अर्ब माथिको कारोबार भारतद्वारा रुसको सहयोगमा निर्मित ब्रह्मोस सुपरसोनिक क्रुज मिसाइलको सफल परीक्षण सुपरसोनिक क्रुज मिसाइल आवाजको गतिमा भन्दा 3 गुणा बढी रफ्तारमा उड्ने सिनियर विदेश मन्त्री वाङ ई भारत भ्रमण रद्द गरेर अफगानिस्तानको काबुल पुगे जम्मू कश्मीरका बारेमा सिनले गरेको टिप्पणीप्रति भारतले कडा प्रतिक्रिया दिएपछि वाङ भारत भ्रमणमा जान अनिच्छुक
रुसी राष्ट्रपति भ्लादिमिर पुटिन का एक विशेष प्रतिनिधि ने पदबाट दिए राजीनामा। पुटिन ने युक्रेन में आक्रमण गरेको प्रति असंतुष्ट। र भारत में जारी साफ अंडर 18 महिला चैंपियनशिप फुटबल में नेपाल जीत विहीन प्रतियोगिता में नेपालले सहभागिता जनाउनु नै नेपालका लागि उपलब्धि भएको उल्लेख। हवस् त मफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्यूज को पूर्वेली टप 24 न्यूज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्यूज को अनलाइन पोर्टल purvelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्यूजलाई लाइक सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।